दालको विकल्प दालै हो यो व्यवस्था त होइन हामी बुझ्छौँ यसलाई अब स्थानीय निकाय स्वतन्त्रले चलाउन सक्छौँ हामी बुझिसकेका छौँ यो कुरा होइन अब जुन किसिमको हरिशन लामसिन्धुजीको तपाईँले कुरा गर्नुभयो उहाँले चाहिँ मलाई चुक्याएकै हो कि भनेको तपाईँको हरिशरण लामिछानेहरूसँग सहकारी हुँदैन त्यसो भए अब हुँदैन किनकि सुरुमै अब त्यस्तो गरेपछि त एउटा न्युज बनाएर निकालिदियो हेर्नुहोस् है अब यस्तो अब सुरुमै फटाइ गरेपछि त मैले त्योसँग जान त कुरै हुँदैन स्वतन्त्रहरूको एउटा जुन सञ्जाल बनाउने तपाईँले तयारी गर्नुभएको थियो त्यसलाई गिजोल्ने काम गर्नुभयो हो रवि लामिछाने हरिशरण लामिछाने होइन अब एउटा जुन किसिमको बेस चाहिने बेस बिना घर त बन्दैन त्यो बेस चाहिँ अब उहाँले बनाउनु जरुरी छ हामीसँग सल्लाह नगरिकन सुमन सायामी अगाडि बढ्यो भन्ने खालका गुनासोहरू पनि छन् होइन सल्लाह मैले 10 वर्ष अगाडिदेखि गरिरहेको थिएँ कि जस्तै तपाईँ चाहिँ यो रवि लामिछानेसँग सहकार्य गरेर अगाडि बढ्ने हो कि भन्ने खालका चर्चाहरू पनि भइरहेको थियो कि होइन राष्ट्रिय स्वतन्त्र पार्टी हुँदाखेरि अब तपाईँलाई रवि लामिछानेले महत्त्वपूर्ण जिम्मेवारी दिने प्रस्ताव गर्यो त्यही अनुसारले सहकार्य गरौँ भनेर भन्नुभयो भने तपाईँ जानुहुन्छ त्यो पछि गएर राजनीतिक दलमै परिणत हुने हो कि भन्ने पनि प्रश्न छ क्या हो मैले अब जो सानसानो दलहरूसँग पनि धेरै कुराहरू भइरहेको छ होइन भनेको एउटा धरातल निर्माण गर्ने त्यसपछि रवि लामिछानेले जस्तै अर्को नयाँ पार्टी पनि हुनसक्छ अब समय र परिस्थितिले के भन्छ हेरौँ न तपाईँको योजना त्यो पनि हो योजना अब यो व्यवस्थै त्यस्तो छ त यो अभियानमा चाहिँ बालेन पनि सहभागी हुन्छन् प्रतिनिधि सभा चुनावमा तपाईँलाई सांसदको उम्मेदवार बनाउँछु भनेर अहिलेसम्म कुन कुन पार्टीले तपाईँलाई अफर गराएको छ मलाई पार्टीले अफर गराएर धेरै अगाडिदेखि नै अफर गराएको होइन कङ्ग्रेसबाट पनि आएको छ एमालेबाट पनि आएको छ राप्रोबाट पनि आएको छ जसोबाट पनि आएको छ होइन नआएको होइन म व्यक्ति बन्ने होइन नि त दिस इज अन्नपूर्ण टाइम्स डट कम यतिखेर हामीसँग हुनुहुन्छ सुमन सायामी परिचित नाम हो काठमाडौँ महानगरपालिकाको मेयरमा चुनाव लड्नुभयो सम्मानजनक भोट ल्याउनुभयो र अहिले फेरि प्रतिनिधि सभाको चुनावमा लड्ने भनेर उहाँले तयारी गर्दै हुनुहुन्छ सबैभन्दा पहिलो प्रश्न चाहिँ प्रतिनिधि सभा चुनाव लड्ने भनेर तयारी गरेर अगाडि बढ्नु भएको छ किन फेरि प्रतिनिधि सभाको चुनावमै लड्नको लागि तयारी गर्दै हुनुहुन्छ होइन मैले जुन किसिमको अधिकारको कुरा खोजिरहेको थिएँ मुद्दा हाल्ने जितेँ तर इम्प्लिमेन्ट गरेको अवस्था थिएन अब नीतिगत तहबाटै जानुपर्ने अवस्था देखेको हुनाले चाहिँ अब जुन अब स्थानीय निकायमा चाहिँ एउटा बेस बनाउनलाई जुन किसिमले आएको थिएँ त्यो सर्टेन पिरियड लिएर आएको थिएँ त्यो पनि क्यान्डिडेटहरू राम्रो नदेखेको हुनाले आवश्यकता परेको हुनाले जुन चिज आवश्यकता देखेको हुनाले दिएको अब त्यो चिजले हामीलाई एउटा प्लेटफर्म पाएको छ जुन संसदीय चुनावमा गएर चाहिँ त्यहाँ चाहिँ पोलिसी बनाउने ठाउँमा पुग्ने व्यवस्था छ त्यो व्यवस्थालाई हामीले चाहिँ स्वीकार गरेर चाहिँ हामीले चाहिँ अब क्यान्डिडेट दिएर चाहिँ त्यहाँ पोलिसी नै ठिक नीतिगत रूपबाटै तयार गर्नुपर्छ न त यो अधिकार पाउँदैन भने हामी बुझ्यौँ कि हजुर जस्तै अब स्थानीय तह र संसद भनेको चाहिँ अलिकति फरक हो होइन स्थानीय तहमा भनेको जितेर गइसकेपछि ऊ कार्यकारी हुन्छ हजुर संसदमा स्वतन्त्रले जितेर जाँदा एकजनाले मात्रै जितेर जाँदा त्यहाँ काम गर्न नसक्ने खालका अवस्थाहरू सिर्जना हुन्छ नि होइन त्यहाँ अब बहुमन्त्रीकै करोड गरेर जान्छ व्यवस्था अब विचारकै हुन्छ त्यहाँ होइन अब विचार हुने चिज त अहिले आजको भोलि नै तयार हुने होइन नि अब विचार हामीले तयार गर्नु पनि बटम टु टप जानुपर्छ हेर्नुहोस् होइन तलबाटै जानुपर्छ हामीले विचार निर्माण गरेर जग त तलबाटै राख्ने हो नि हामी टप टु बटम आउन चाहन्नौँ त्यही भएर हामीले चाहिँ अब जनचाहना जनभावना अनुरूप हामीले जनताको चाहना के हो भनेर हामीले बुझेर काम गर्नुपर्छ त्यो विचार त जनताको लागि हो नि त तर तपाईँ एकजनाले मात्रै जितेर त संसदमा काम गर्न सक्नु होइन अब एकजना जितेर मात्र काम छैन नभन्नु होइन एकजनाले नै परिवर्तन ल्याउँछ होइन अहिले पनि राणा शासनकै कुरा गरौँ न होइन प्रेम सुवाल राजेन्द्र लिङ्गेनहरूको तपाईँले अभिगत देख्नु भएको छ नि मैले देखिरहेको छु त्यो यो प्रेम सुवालजी राजेन्द्र लिङ्गेनजीहरूको जुन किसिमको आवाज मैले देखिरहेको छु त्यो आवाज सुनिरहेको अवस्था छैन अहिले हामीले जुन किसिमको क्राइटेरियाहरू बनाइरहेको छु बटम लाइनहरू बनाइरहेको छु यो स्वतन्त्रमा पनि कायम रहन्छ किनकि भविष्यमा त एउटा बटम लाइन त हुनु पऱ्यो त्यो विचार निर्माणको क्रममा त्यो विचार त सिमिल्यारिटी हुनु पऱ्यो त्यो बटम लाइन बनाएर अहिले हामी देशभरिबाट स्वतन्त्र जम्मा गरेर गयो भने चाहिँ स्वतन्त्रको वेभै आयो अरे 25 वटा जति आयो या 30 वटै आयो भने पनि त्यसलाई हामीले चाहिँ विचारमा हामी बिस्तारै ढाल्नुपर्ने हुन्छ होइन किनकि
यो दालको विकल्प दालै हो यो व्यवस्था त हैन हामी बुझ्छौं यसलाई अब स्थानीय निकाय स्वतन्त्रले चलाउन सक्छौं हामी बुझिसकेका छौं यो कुरा हैन अब कसैको दबाब प्रभाव नपरोस् भनेर स्थानीय निकाय चाहिँ स्वायत्तता भएको हुनाले चाहिँ त्यो चाहिँ हामी स्वतन्त्रै चलाउन सकिन्छ तपाईहरुले तपाईले चाहिँ स्वतन्त्रहरुको एउटा सञ्जाल पनि बनाउँदै हुनुहुन्छ हो सञ्जाल बनाउनु पर्ने आवश्यकता देखियो किनभने स्वतन्त्रको आफ्नो आफ्नो विचारले चले भने त्यो बाँझिन्छ नि त अब त्यो रहले आएकोहरु पनि छन् कुनै अब आफ्नो मुद्दा लिएर आएकोहरु पनि छन् जस्तै हामी मुद्दा लिएरै आएको हो नि त स्वतन्त्र र स्वतन्त्र हामी त रहले आएको होइन आवश्यकता परेर आयो करले आयो हामी अब यो चिजहरू अधिकार दियो भने हामी आउनु पनि जरुरी थिएन जो जुन नेता र दलप्रतिको चरित्र देखिरहेको छु नि त होइन जनताको राष्ट्रको लागि होइन भनेदेखि एउटा दलीय सिस्टममा पनि अहिले जति पनि विद्यमान पार्टीहरू छन् एउटा राजनीतिलाई व्यापार सम्झिरहेको अवस्था छ कमाउने भाँडो सम्झेको छ त्यो त होइन जनताको सेवाको लागि भनेर आउनु पर्नेमा त्यो नआएको अवस्थामा चाहिँ अब यो जागरण चाहिँ हाम्रो युवा पिँढीमा चाहिँ दिनुपर्ने भयो राजनीति सेवाको लागि हो व्यापारको लागि होइन भनेर बुझाउनलाई पनि यो आवश्यकता देखेर चाहिँ हामी चाहिँ अब निरन्तर लाग्ने प्रयासमा छौँ हामी काठमाडौँ महानगरपालिकामा स्वतन्त्रले जितिसकेपछि स्वतन्त्र बनियो भने चाहिँ सजिलै जित्न सक्ने रहेछ धेरै स्वतन्त्र मान्छेहरूको चाहिँ भोट लिन सकिने रहेछ भनेर स्वतन्त्रकै वेबाट जाने तयारी गर्नुभयो होइन होइन यो स्वतन्त्रको भनेको त वेब भने कहिले काहीँ मात्र आउने हो होइन अब बालिन्जेकोमा आइयो त्यसमा त्यो ब्रिटिसमा धेरै जागेको हुनाले आइएको हो मान्छेहरूको सदुपयोग गर्ने चाहिँ तयारी हो कि के त्यो मान्छेले सोच्लाइन होइन अब त्यो बारम्बार आइँदैन कि यो अब यो स्वतन्त्रले काम गर्ने होइन कर्मले काम गर्ने हो कर्म जे गरे जनताले मूल्याङ्कन गर्ने हो र हामी जनता राष्ट्रको लागि कर्म गर्छौँ भने आउने त्यो अभियसली जित्छ पनि होइन अब त्यसमा प्रिपरेसनको जरुरी छ होइन एउटा मेकानिजम तयार गर्नुपर्छ म चाहिँ लास्ट टाइम चाहिँ सर्ट पिरियडमा आएको भएको हुनाले जनताले म को हो भने चिन्न सकेन अहिले चिनाएर गयो भने त त्यो कर्मको आधारमा त जनता पनि सचेत छ नि अहिले पहिला छैन अब त्यो टाइममा अब अल्टरनेट थिएन चोरहरूको बिचमा पनि कमचोरलाई रोज्नुपर्ने भएर भोटै नहाल्ने पनि छन् होइन अहिले त्यसरी रोज्नुपर्ने जरुरी छैन अहिले जुन किसिमको युवा पिँढीहरू आइरहेछ होइन अब एडुकेटेड छ होइन अब देशको राष्ट्रको लागि काम गर्छ भनेर आइरहेको युवाहरू पनि छन् तिनीहरूलाई त फिल्टर गर्नु पनि जरुरी छ होइन फिल्टर गरेर लिमिटेड मान्छेलाई चाहिँ ल्याएर चाहिँ उठायो भने चाहिँ फ्रेसरहरू ल्यायो भने चाहिँ जित्छ अहिले पनि किनकि अहिले पुरानै विचार भएका पुरानै अनुवाद भएका पञ्चायतकालदेखि अहिले देखिरहेछौँ व्यवस्था त परिवर्तन भए तर व्यक्ति परिवर्तन भएको देखाएको छैन विचार परिवर्तन भएको देखाएको छैन त्यही सेम लिगेसी लिएर आइरहेछ राजा महाराजाकै कन्सेप्टमा आइरहेछ फेसिलिटेट गर्नुपर्ने सबैलाई अब भनौँ न करोडौँ जाने गाडी चाहिने अवस्था छ जनताले खान पाओस् नपाओस् मतलब छैन कि आफू व्यक्तिवादी सोच स्वार्थमा डुबेको लिप्त भएको लिडरहरू हो पहिला जस्तो बिउ एउटा बिउ गाडेको थियो त्यसको स्वरूप ठुलो रुखै भनेको अवस्था देखियो कि यो झन् गलत भएको अवस्था छ अब यो प्रविधिलाई हटाउनलाई त हामीले त युवा पिँढीलाई नयाँ विचार त दिनु पऱ्यो होइन राजनीति व्यापार होइन भने चिनाउनै पर्ने भएछ थाहा पाउनै पर्ने भएको हुनाले चाहिँ हामीले चाहिँ अब यो चाहिँ प्रयास गर्छौँ अब जनताले साथ दियो भने अवश्य पनि यो चाहिँ सफल हुन्छौँ जस्तो लाग्छ एउटा धैर्यता र इमान्दारी त चाहिन्छ होइन एउटा परिचालित भएर होइन स्वचालित भएर काम गऱ्यो भने यो परिवर्तन हुन्छ कि हजुर केही दिन अगाडि यो स्वतन्त्र सञ्जालको कुरा तपाईँले जुन कुरा गर्नुभयो नि केही दिन अगाडि हरिशरण लामिछानेहरूसँगको तस्बिरहरू तपाईँ र हरिशरण लामिछानेहरूको तस्बिर सार्वजनिक भएको थियो उहाँहरू सहितको सञ्जाल बनाउनु लाग्नुभयो वास्तविक कुरामा म धेरै व्यक्तिहरूसँग भेटिरहेको छु किनकि मेरो नेचरले कस्तो छ भने सबै कुरा सुन्नुपर्छ होइन त्यसमा फिल्टर गर्ने त मेरो कुरा हो नि त होइन अब जुन किसिमको हरिशरण लामिछानेको तपाईँले कुरा गर्नुभयो उहाँले चाहिँ मलाई झुक्याएकै हो कि ए तपाईँलाई झुक्याउनु भयो उहाँले झुक्याएकै हो किनकि उसले चाहिँ अब रविजीले अब घोषणा गर्न लागेको छ यो बारे छलफल गर्ने भनेर के हो कुरा हो भने मैले बुझ्न गएको हो म होइन त्यो बुझ्न जान थिएँ कि उनीहरूको जुन सञ्जाल छ त्यो पुरानो अब पुकार बमहरू थिए हाम्रो पुष्कर शाहहरू थिए होइन अब मैले त सोधेँ पनि सोधेँ के गर्न लागेको तपाईँले भन्ने भन्यो होइन अब यो सञ्जाल बनाउने त सबै हिँडेको छ अब सञ्जाल बनाउने मात्र भएर भएन मुद्दा चाहियो
विचार चाहियो हरेक कुराहरू चाहिन्छ हेर्नुहोस् सञ्जाल बनाउनलाई जुन किसिमको ब्याकग्राउन्ड चाहिन्छ त्यो ब्याकग्राउन्ड नभएकोले पनि चलाउन सक्दैन रहेछ सञ्जाल होइन म चाहिँ अधिराज्यभरिका स्वतन्त्रहरूको जुन विचार बुझ्न खोज्दैछु कि भविष्यमा कसरी जाने अहिले कसरी जाने भन्ने सन्दर्भमा त क्लियर हुनु पऱ्यो भनेको तपाईँको हरिशरण लामिछानेहरूसँग सहकारी हुँदैन त्यसो भए अब हुँदैन किनकि सुरुमै अब त्यस्तो गरेपछि त एउटा न्युज बनाएर निकालिदियो हेर्नुहोस् है फोटो खिच्न त खिचेँ फोटो एउटा खिचेर जसरी ऊ नेतृत्व लिन खोजिरहेको थियो त्यो नेतृत्व जनताले स्वीकार पनि गर्नु पऱ्यो नि होइन यहाँ त जनताले जनझावना र चाहनाअनुसार जानुपर्छ भनिरहेको छु होइन अब यस्तो अब सुरुमै फताइ गरेपछि त मैले त्योसँग जानु त कुरै हुँदैन पुकार बमहरूसँग अब पुकार बमजीहरू पनि हाम्रो क्राइटेरिया अनुसार सेकेन्ड अब छ कि अब ऊ पहिला पार्टीमा गइसकेका मान्छे हो होइन विवेकशील साझामा छ अब उनीहरू परिवर्तन हुन चाहन्छ भने अर्कै कुरा हो हामी त एउटा क्राइटेरिया मेन्टेन गरेर त्यो क्राइटेरिया अनुसार जाने भनेर कुरा भइरहेकै छ उहाँहरू अब देशको लागि अब फेरि परिवर्तन हुन चाहन्छ समय र परिस्थिति अनुसार विचार फरक हुनसक्छ त्यो विचार फरक भएकोलाई हामीले स्वीकार पनि गर्नुपर्छ होइन अब अहिले चाहिँ स्वतन्त्र भनेर हामी स्वतन्त्रबाटै जानुपर्छ भने हाम्रो मान्यता हो विचारको छलफल क्रम धेरै टाइम लाग्छ कि दुई वर्ष चार वर्ष पाँच वर्ष पनि लाग्न सक्ला जनता समग्र नेपालीलाई हुने विचार त चाह्यो नि त होइन त्यो विचार भनेको हाम्रो लागि होइन कि यो जनताको लागि विचार मिल्ने हुनु पऱ्यो भने अब त्यो विचारको छलफल गर्दै जाँदाखेरि अब के हुँदैछ अब स्वतन्त्रहरू आउँदैछन् त्यो स्वतन्त्रमा पनि हाम्रो क्राइटेरिया अनुसार ठिक छ कि छैन हेर्छु अब त्यसमा कन्भिन्स भयो भने हामी सँगै जान सकिन्छ होइन त्यसमा कन्भिन्स भएन भने ऊ आफै पनि उठ्ने अधिकार छ हेर यो लोकतन्त्रमा त अधिकार छ नि त आफ्नो स्वतन्त्रता छ उठ्नुहुन्छ होला सायद होइन अब त्यो क्राइटेरिया मेन्टेन भएको हामी राख्छौँ तपाईँकै भनाइअनुसार स्वतन्त्रहरूको एउटा जुन सञ्जाल बनाउने तपाईँले तयारी गर्नुभएको थियो त्यसलाई गिजोल्ने काम गर्नुभयो हो रवि लामिछाने हरिशरण लामिछाने होइन अब यो त भइरहन्छ यो होइन राजनीति हो होइन अब कसैले अब कति मान्छे त आइरह होला मेरो भित्रै अब यो सुमन सायमले के गर्न लाग्छ यसलाई चाहिँ अब बिगार्नुपर्छ भने आइरह होला सपार्नुपर्छ भने आइरह होला यसलाई साथ दिनुपर्छ मान्छेहरू पनि आइरह होला त्यो त हामीले चिन्नु जरुरी छ त्यो चिन्नलाई पनि बोल्नु जरुरी छ रवि लामिछानेले त पार्टी नै घोषणा गर्नुभयो यसमा के छ तपाईँको होइन उहाँले आफ्नो स्वेच्छाले गर्नुभयो त्यसलाई मलाई आपत्ति छैन होइन अब यो जुन किसिमको अलिकति मलाई हतार भयो कि जस्तो लाग्छ होइन किनकि दलको विकल्प दलै हो त्यो मान्छु म होइन तर जुन ग्राउन्डबाट आउनुपर्ने हो टपबाट आएको मैले महसुस गरेँ होइन यसलाई चाहिँ अब उहाँले जुन एजेन्डा उठाउनु भएको छ त्यो एजेन्डा अब हामी आशा गरौँ होइन त्यो अनुसार काम गर्न सकोस् भन्ने म चाहन्छु होइन तर जुन किसिमको बेस चाहिने बेस बिना घर त बन्दैन त्यो बेस चाहिँ अब उहाँले बनाउन जरुरी छ हजुर अब स्वतन्त्रहरूको सञ्जाल बनाउनको लागि भनेर तपाईँले केही दिन अगाडि जुन एउटा दौडधुप गर्नुभयो धेरै मान्छेहरूसँग भेटघाट गर्नुभयो धेरै मान्छेहरूसँग जुन कुराकानी गर्नुभयो नि एउटा तपाईँलाई पनि एउटा आरोप छ तपाईँलाई काठमाडौँ महानगरपालिकाको मेयर जिताउनको लागि तपाईँका पछि जति मान्छेहरू हिँडेका थिए नि उनीहरूले चाहिँ हामीसँग सल्लाह नगरिकन सुमन सायमी अगाडि बढ्यो भन्ने खालका गुनासोहरू पनि छन् होइन सल्लाह मैले 10 वर्ष अगाडिदेखि गरिरहेको थिएँ कि सबै मान्छे त्यो एउटै विचारमा आउँदैन भने मैले बुझेँ होइन अब मैले समयसँग हिँडे हो म होइन समयअनुसार हिँड्यो भने सफलता पाउँछ नि मलाई विश्वास छ होइन अब समय पछाडि पनि हुँदैन अगाडि जानु पनि सकिँदैन होइन समयअनुसार हिँड्दाखेरिको जुन किसिमको छलफलहरू भएको पनि थियो अनि उपत्यकामा जुन ग्राउन्ड रियालिटीबाट लड्ने हाम्रो अभियन्ताहरू छ त्यो अभियन्ताहरू एकैजना नउठ्ने भएपछि अब काठमाडौँमा कोही नभएको त होइन नि हामीले राजनीति गर्न नसक्ने त होइन नि अब किनकि अरूले गरुन्जेल त्यो राम्रो गरुन्जेल हामी किन आउने भन्ने सन्दर्भमा हुन्छ अब राजनीति यात्रा सुरु भयो अब त गर्छु नि होइन अब हामी समग्र त्यो हाम्रो साथीहरूलाई चाहिँ सँगै लैजान्छु किनकि जुन अभियन्ताहरू एउटै मुद्दा छ एउटै विचार छ एउटै गोल छ भने त सँगै लानु पऱ्यो हजुर हो जस्तै तपाईँ चाहिँ यो रवि लामिछानेसँग सहकार्य गरेर अगाडि बढ्ने हो कि भन्ने खालका चर्चाहरू पनि भइरहेको थियो कि होइन
यो पछाडी चाहिँ के तपाई अलिकति ब्याक हुनु भएर चाहिँ हो सहकारी हैन मलाई त्यस्तो के प्रस्ताव पनि आ छैन हैन अब म आफै पनि अब एउटा मुद्दा लिएर हिनेको हो त्यो मुद्दामा मिल्नेहरुसँग त मोर्चा बन्ने त गर्न सकिन्छ नै हैन अब उपत्यकामा हामी 10 वर्ष भइसक्यो म यो मुद्दा लिएर हिनेको हैन अब कसैले अब सहकारी गर्छ भने त्यो मुद्दा लिएर मुद्दामा चाहिँ मोर्चा बन्ने गर्छ नि म नकार्दिन हजुर रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी नाम दिएर राजनीतिक दल खोल्नु भयो यसमा तपाई स्वतन्त्र भनेर हिँडिरहनु भएको छ हैन हजुर के छ यसमा तपाईको धारणा के छ राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अब नाम अब निर्वाचन आयोगले दिन्छ दिनन मलाई थाहा भएन हैन स्वतन्त्र भन्ने शब्दमा चाहिँ शब्दमा चाहिँ अलि विवादित भएको देखिन्छ हैन स्वतन्त्र भनेपछि स्वतन्त्रै हुनु पर्छ भन्ने मान्यता छ पार्टी भएछ हैन अब यो निर्वाचन आयोगमा अब के कस्तो हुन्छ हैन बाकी छ हैन त्यहाँको नीति नियम कस्तो छ हैन यो शब्द ठीक छ कि छैन अब स्वतन्त्र अभियान चलाउनेहरू पनि छन् भोलि त्यही स्वतन्त्र हो कि पनि भन्ला नि सायद हैन तर जनमानसले बुझ्छन् यो स्वतन्त्र कस्तो हुनुपर्छ भन्ने थाहा छ जनतालाई पनि हैन अब यसलाई चाहिँ हामीले चाहिँ अब जुन किसिमले हेरिरहेछ जनताले मूल्याङ्कन हुन्छ नि यो हैन एउटा धेरै दलमा एउटा दल थपेको भन्ने पनि कुरा आइरहेछ हैन अब दलै दलले मात्रै बन्ने हैन यो एउटा ह्यानुअल सिस्टम नपाएर आज दलहरूमा चाहिँ यो धेरै दल बनेको हो यो किनभने युवा पिँढीहरूले पानन हैन जुन अहिले पनि अब प्रधानमन्त्री हेर्नुहोस् तपाईँले अब 6-7 चोटि नै प्रधानमन्त्री बन्नुपर्ने सिस्टममा छन् हैन अब उठ्नै नसक्ने अवस्थामा पनि देश चलाउनु खोज्दैछन् हैन यो जुन किसिमको प्रविधिलाई हटाउनलाई हामी आएको हो नि त हैन जुन लिडरहरूमा क्वालिटी हुनुपर्ने एउटा राम्रो चरित्र हुनुपर्ने त्यो नपाएर हामी आएको हो नि त हैन नत्र त देश राम्रो गर्दा हामी आउनु पर्ने जरुरी थिएन अब यो जुन किसिमको तपाईँले स्वतन्त्रको कुरा गर्नुभयो अब यसमा चाहिँ अब मान्छेले स्वतन्त्र छ जुन नाम पनि लैजान पाउँछ लगाएर त्यहाँ निर्वाचन आयोगको नीति नियमअनुसार मिल्छ कि मिल्दैन त्यो हेरेर गर्छन् होला नि त रवि लामिछाने अब स्वतन्त्र रहनु भएन भन्ने नि छ नि त उहाँले त राजनीतिक दल खोल्नुभयो होइन जस्तै रविन्द्र मिश्रको पथमा पनि जाने हो कि भन्ने खालको कुराहरू पनि छ अब रमेश खरेलले पार्टी खोल्नुभयो होइन स्वागत नेपालले पार्टी खोल्नुभयो अभिगत त सबैले देखेका छ रवि लामिछानेको पनि अभिगत त्यही हो भन्ने पनि एउटा टिप्टिका टिप्पणीहरू तपाईँको टिका टिप्पणी चाहिँ के हो म त मैले त्यस्तै भन्दिनँ म त्यस्तो अब धैर्य त होस् भन्ने म चाहन्छु होइन जुन उहाँले एजेन्डा उठाउनु भएको छ त्यो एजेन्डामा धैर्य लिएर काम गरोस् भन्ने म चाहन्छु होइन जो जनताको लागि हितै हुन्छ भन्ने चाहन्छु म अब उहाँको धैर्य त छ भने त्यो ठाउँमा पुग्न सक्नुहुन्छ होला सायद होइन अब धैर्य त गुमाएर बसेको मैले धेरै लिडरहरू देखिसकेको छु धैर्य र इमान्दारी त भयो भने चाहिँ राम्रो होला भन्न चाहन्छु म तपाईँलाई रवि लामिछानेले प्रस्ताव महत्त्वपूर्ण जिम्मेवारी दिने प्रस्ताव गर्यो त्यही अनुसारले सहकार्य गरौँ भनेर भन्नुभयो भने तपाईँ जानुहुन्छ म चाहिँ अलिकति फरक ढाडमा बसिरहेको छु क्या यो उपत्यकामा चाहिँ अहिलेसम्म जति पनि लिडरसिप लिइरहेछन् होइन सेकेन्ड म्यानै भएर लिइरहेको अवस्थामा अरूले गरोस् भनेर खोजिरहेको थियो होइन अब सेकेन्ड म्यान भएर हामीले धेरै ठाउँमा हेरिसकेका छौँ होइन परिवर्तन देखेन जुन उपत्यकाका मान्छेहरूको जुन संस्कार छ त्यो संस्कारमा अहिलेसम्म पार्टी चलाएको मैले देखेको छैन तर यो त स्थानीय तहको चुनाव होइन नि संसदीय चुनावमा त संसदीय चुनाव राजनीतिक दल चाहिन्छ नि होइन चाहिन्छ त्यो चाहिने बेलामा पनि कस्तो नेतृत्व प्यारेन्ट्स राम्रो भयो भने बच्चाहरू राम्रो हुन्छ भन्छ नि त होइन अहिले प्यारेन्ट्सहरू राम्रो छैन कि अब यो चिजलाई चाहिँ हामीले अब प्यारेन्ट्स राम्रो आओस् भन्न चाहन्छु होइन अब मलाई चाहिँ अब सहकार्य गर्नु भन्नु गर्न सकिन्छ मोर्चा बन्ने गर्न सकिन्छ आफ्नो आफ्नो एउटा भौगोलिक अस्तित्व हुन्छ होइन अब यसमा चाहिँ हामीले चाहिँ जुन किसिमले तपाईँले सोध्नु भइरहेछ अब कुनै देउला भन्ने त कति आयो मलाई होइन मलाई त हरेक दलले बोलाएको छ नि त होइन कुन कुन दलले बोलाउनु पर्छ मेरो बटम लाइन एउटा तपाईँलाई मैले सुरुदेखि भन्नु बिर्सेको कुरा चाहिँ म पार्टी प्रवेश गर्दिनँ कि म बरु आफै धराटल बनाउँछु भने हेरेँ अब होइन आम नेपाललाई हुने विचार बनाउँछु भने हेरेँ मान्छे म होइन एउटा बटम लाइन चाहिँ मेरो क्लियर छ कि म पार्टी प्रवेश चाहिँ गर्दिनँ कि म भनेको तपाईँ पनि यो अब जस्तै स्वतन्त्र सञ्जाल बनाउने एक हिसाबले त्यो सफल भयो भने त्यसलाई राजनीतिक दलमा परिणत गर्ने भन्ने हो त त्यसो भए मैले गर्ने होइन जनताको चाहना अनुरूप जाने हो कि जनताको भावना अनुरूप जाने होइन मैले त्यो ढाल्ने भनेर जाने होइन कि मैले विचार दिने हो जनताले चाहिँ यो विचार ठिक छ है अब चाहिँ विचार निर्माण गरेर लैजानु भनेर पनि म जाने हो देशभरका स्वतन्त्र उम्मेदवारहरूको सञ्जालको कुरा गर्नुभएको छ नि
त्यो पछि गएर राजनीतिक दलमै परिणत हुने हो कि भन्ने पनि प्रश्न छ के हो मैले अब जो सानसान दलहरूसँग पनि धेरै कुराहरू भइरहेको छ होइन अब विचार मिल्ने मुद्दा मिल्नेहरूसँग त मोर्चा बन्ने नै गर्छु भनेर भनिरहेको छु मैले अब तपाईँले अब जुन कुरा राख्नुभयो यो विचार त निर्माण क्रममै गइसिया छ हाम्रो पनि होइन मैले के भने विचार हटार नगरौँ भनेर मात्र मैले विचार गरेँ यो जुन अहिले दल खोलेर सबै आम नेपालीलाई नभएर आज दलहरू ब्याक भइरहेको अवस्था छ नि त जुन विचार समग्र नेपालीलाई भएपछि त्यो जनताले स्वीकार गरेपछि भनेको अर्कै हुन्छ कि यहाँ के भइरहेछ आफ्नो लागि दल खोलाए जस्तो भयो कि जनताको लागि होइन कि जनताको लागि विचार निर्माण गराए जस्तो भएन कि अहिले जति पनि दलहरू खोलिरहेछ विचार सबैको छ इम्प्लिमेन्ट गर्नलाई गाह्रो भइरहेछ अब त्यो इम्प्लिमेन्ट गर्नलाई धरातलबाटै जानुपर्छ कि जनताको सुख दुःखमा सँगसँगै हिँडेपछि होइन यो मान्छेले पक्कै गर्छ भने विश्वास गर्न दिलाउन सक्नु पऱ्यो नि त त्यो विश्वास नदिलाइकन तुरुन्त दल खोलेर त्यो चाहिँ हुँदैन कि भनेको एउटा धरातल निर्माण गर्ने त्यसपछि रवि लामिछानेले जस्तै अर्को नयाँ पार्टी पनि हुनसक्छ अब समय र परिस्थितिले के भन्छ हेरौँ न तपाईँको योजना त्यो पनि हो योजना अब यो व्यवस्थै त्यस्तो छ त व्यवस्था नै दलीय सिस्टम गरिरहेछ निर्दलीय सिस्टम त होइन होइन अब त्यो बेलामा अब हरेक किसिमको हुनसक्छ होइन व्यवस्थामा केही चेन्ज आउनु पनि सक्ला होइन अब स्वतन्त्र केही बाटो काम पनि हुने कस्तो व्यवस्था कस्तो हुन्छ अब त्यो त हेर्नै बाहेक छ कि स्वतन्त्रले जुन स्वतन्त्र अभियान चलाउँदाखेरिको कामहरू अहिले स्थानीय निकायले राम्रो देखिरहेको देखियो होइन अब ऊ आफ्नो स्वतन्त्रतापूर्वक काम गर्दाखेरि कसैको दबाब प्रभाव त देखेन अब जुन किसिमको तपाईँले भन्नुभयो पछि विचार निर्माण हुन्छ नै किनकि काम गर्दै गएपछि ग्राउन्डमा जाँदा जाँदा विचारहरू आइहाल्छ कि त्यो तपाईँको नेतृत्वमा हुनसक्छ हुनसक्छ म त 10 वर्ष भइसक्यो विचार पनि निर्माण हुँदै हुँदै गइरहेको छ मैले अहिले चाहिँ त्यो विचार पूर्णता पाएको छैन कि पूर्णता नपाउँदै हामी गयो भने फेरि त्यही फेलर भइहाल्यो नि होइन त्यो पूर्णता पाउनलाई धेरै टाइम लाग्छ कि यो अभियानमा चाहिँ बालेन पनि सहभागी हुन्छन् कुन चाहिँ अभियानमा यो स्वतन्त्र सञ्जालको अभियान छ नि तपाईँको अब उहाँ स्वतन्त्र छ स्वतन्त्रमा मतलब सहभागी हुनुपर्छ जस्तो लाग्छ मलाई कुराकानी भइरहेछ धेरै त कुराकानी भएको छैन होइन अब उहाँको चाहिँ अब उहाँको पनि अब विचारहरू सोध्नै बाँकी छ मैले हजुर बालेन शाहले चुनाव जितिसकेपछि तपाईँ पनि विजय उत्सवमा सहभागी हुनुभयो त्यसपछि तपाईँहरू बिच चाहिँ धेरै कुराहरू छलफल सहकार्य कुराकानी हुन्छ होइन धेरै लामो समयपछिसम्म नै साथ सहयोग रहन्छ भन्ने खालका तरिकाले व्याख्या गर्न थालेको छ होइन यो हिसाबले चाहिँ के भन्नुहुन्छ होइन जनताले सोच्नु स्वाभाविक हो किनकि मैले एक किसिमको एउटा राजनीतिक संस्कार मलाई त्यस्तो मन पर्दैन कि भेदभावको संस्कार छ नि अब जुन अब प्रतिद्वन्दी भनेको हाम्रो इलेक्सन टाइममा मात्र हो एउटा माध्यम मात्र हो दल भनेको स्वतन्त्र भनेको एउटा माध्यम हो इलेक्सन लडियो इलेक्सनबाट जनताले भोट दिएर जनप्रतिनिधि बनाइयो अब सबैको प्रतिनिधि हो भने त्यो जुन मानसिकता डेभलप गर्ने थियो होइन त्यसको लागि मैले चाहिँ अब जुन किसिमको बिहेभ गरेँ होइन अब राम्रो बिहेभ गरेपछि मैले राम्रै गर्नु पऱ्यो नि मैले नराम्रो गर्नु मिल्दैन उहाँले जुन किसिमको मलाई बिहेभ गर्नुभयो मैले चाहिँ अब राम्रो कामको लागि साथ समर्थन छ भन्ने हिसाब किताबले गएको मात्र हो होइन मलाई कुनै त्यो मेकानिजम बनाएर राख्ने मलाई राख भनेर गएको पनि होइन म होइन एउटा चाहिँ अब एउटा मेरो नेचरली आएको चिजहरू मैले गरेको चिज मात्र हो कि नि अब उहाँले केही अनि अब सहयोग चाह्यो भने म दिन्छु राम्रो तपाईँले चाह्यो भने म दिन्छु उहाँले भने पनि दिन्छु जसले भने पनि दिन्छु म अन्याय परेकोलाई सहयोग पनि गर्छु म देशभरिको स्वतन्त्र उम्मेदवारहरूको सञ्जाल बनाउने भन्नुभएको छ नि त्यो कसरी सम्भव छ कुन उम्मेदवारले कस्तो खालको मुद्दा लिएर हिँडिया छ भन्ने खालको चाहिँ स्वतन्त्र भनेर मात्रै पनि नहोला नि त होइन मुद्दा फरक फरक हुनसक्छ अब त्यही भएर मैले बटम लाइन हामी क्राइटेरिया बटम लाइन यसरी सँगै बसेर बनाउनु पर्छ भन्ने कारण नै त्यही हो कि म एक्लैले बनाएर हुँदैन कि त्यो सबै बोलाएको कारण पनि त्यही हो कि अब कुन कुन विचारधाराको छन् त्यो छुटाउनु पऱ्यो होइन अब कोही व्यवस्थै परिवर्तन भन्ने आइरहेको छन् तिनीहरूलाई अब छुट्याइराख्नु पऱ्यो अब होइन व्यवस्था सुधार शुद्धिकरण मात्रै गर्नुपर्छ भन्ने आउला होइन नेताहरूलाई चरित्र सुधार्नलाई पनि आइरहेछ कोही होइन अब यस्तो सबै छुट्याइसकेपछि अब जुन अब सुविधै सुविधा खोज्ने
Arman leader or son, and just our Atmanirvatan of Arjun, Biafar, Gerson, and Ida, or Rubens, and Tinala's option is a Sutton upon his origin. Sutaram, there's a bottom line, you're the criteria, maintain Gornu's origin. Till Goris ever see matter, and Cossar is unsuccessful to one second. Topanko lines, eh? व्यवस्था परिवर्तन हो कि अवस्था परिवर्तन अवस्थामा त अहिले जुन किसिमको भइराछ अनि यो त व्यवस्था धेरै परिवर्तन इम्प्लिमेन्ट त भएको छैन त्यो सही तरिकाले इम्प्लिमेन्ट हुन पर्यो कि जस्तै प्रदेश खारेजको कुरा आइराछ प्रदेश पहिचान सहितको प्रदेश हो नि संहितामा सबैभन्दा ठूलो लेयर भनेको त्यही हो नि त पहिचानसँग जोडेको प्रदेशै हो नि त हैन जस्तै नेवार तामसालिङ प्रदेश हुन पर्ने यहाँ अहिले त्यो बागमती प्रदेश मात्रै गर्ने मरेसले चाहिँ प्रदेश लिएर एउटा कानून छुट्टै बनाउन थाले त्यहाँको जुन बाहुलेटाको समुदायहरू छ त्यसले अधिकारहरू त बाहिरको अवस्था छ यो हरेक प्रदेशमा आफ्नो आफ्नो समुदायको बाहुलेटा होला होइन त्यही भएको कारणले यो जुन प्रदेशको लेयरमा चाहिँ जुन किसिमको पहिचान नभएको हुनाले चाहिँ त्यो अपुरो भएको देखिरहेको छु कि मैले चाहिँ हजुर यसमा चाहिँ जस्तै प्रदेशको कुरा गर्नुभयो नि प्रदेश खारेजीको कुराहरू पनि मान्छेहरूले उठाउन थालेको छ अनि खारेज भनेको व्यवस्थै खारेज हो नि त यो त यो त हामी व्यवस्था खारेजको कुरा गर्दा प्रदेशले काम गर्न सकेन भन्छ नि अनि त्यही शुद्धिकरण हुनु पर्यो भन्ने कारण त्यही हो कि अब त्यो काम गर्न नसकेको कारण पनि त्यो थुप्रो छन् कि केन्द्रले हस्तक्षेप भएको अवस्था छ नि त स्थानीयमा पुरा आएको छैन र होइन यो जुन किसिमको संहिताको मर्म छ त्यो मर्ममा गएको देखेको छ नि त्यो मर्ममा जाओस् भन्न चाहन्छु कि जस्तै अब स्विजरल्यान्ड युरोपतिर हेर्नुहोस् त डेभलप त भइरहेको छ स्विजरल्यान्ड सानो देश हो त्यहीँ पनि संहिता लागू गरेर डेभलप भएकै देखिन्छ नेताको चरित्रमा सुधार आउनु पऱ्यो कि अनि मात्रै व्यवस्था राम्रो हुन्छ कि तर नेपालको संहितालाई हेर्ने हो भने सङ्घहरूले चाहिँ अब खर्च मात्रै धेरै भयो खर्चले नेपाल त्यो खर्चलाई चाहिँ नेपालले धान्न सक्ने अवस्था छैन अब सङ्घले चाहिँ काम गर्न सकेन भन्ने खालको चाहिँ आवाजहरू उठ्न थालेको छ खर्च कहाँहरू पऱ्यो हाम्रो लिडरहरूले लिएको होइन तिनीहरूको चरित्र सुधिनु पऱ्यो भनेको कारण त्यो हो कि मसँग गाडी छ भने मैले गाडी सुविधा लिनुपर्ने जरुरी छैन नि म आत्मनिर्भर छ भने त्यो सुविधा छोड्न सक्छ नि लिडरमा त्यो चरित्र देखेन नि त सपोज अब त्यो खर्च बढेको भए हामीले देशले धान्न नसके अब त्यो सुविधा सुविधाहरू कटौती गर्नुपर्ने नि होइन त्यो नगरेको अवस्था छ कि त्यही भएर कारणले चाहिँ मैले के भन्नु खोजेँ एउटा आत्मनिर्भर नभएको लिडर बन्यो भने त्यो व्यापारिक दृष्टिकोणबाटै जान्छ भन्ने हाम्रो जुन मान्यता छ त्यो चाहिँ नहोस् भन्न चाहन्छु अब होइन नेक्स्ट जेनेरेसनमा चाहिँ एउटा चाहिँ एडुकेटेड भएर चाहिँ आफू आत्मनिर्भर भएर गएको लिडर बनोस् भन्न चाहन्छु म हजुर तपाईँले यदि प्रतिनिधि सभाको चुनाव जित्नुभयो भने तपाईँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्नुहुन्छ संसदमा आवाज त्यहाँ सुनिन्छ आवाज सुनाउनलाई अब भर्खर जन्मेको बच्चाले त एकैचोटि ठुलो त हुँदैन होइन अब आज एउटा जिल्ला या भोलि एउटा जिल्ला राम्रो कर्म गरिदिएपछि भोलि चार पाँचवटा दसवटा बिसवटा पचासवटा पनि जिल्ला होइन यही कार्यकालमा जस्तै तपाईँले अघि पनि मैले उदाहरण दिएँ नि प्रेम सुवालहरूले जति आवाज संसदमा उठाउँछन् नि उनीहरूको आवाज आवाजमा मात्रै सीमित हुन्छ होइन त्यो आवाज पास हुनको लागि त बहुमत चाहिन्छ होइन बहुमत चाहिन्छ हो त्यो माने मैले होइन त्यो बहुमत आउनलाई पनि त्यो आवाजले धेरै पछिको लागि राम्रो हुन्छ नि त त्यो आवाजै उठेन भने त जनमानसमा चेतना त बढ्दैन होइन त्यो चेतनाको लागि पनि त्यो आवाज चाहिन्छ नै होइन तपाईँ जुन भन्यो प्रेम सुवालजीको भन्नुभयो अब त्यो उहाँ रणनीतिक रूपबाट एउटै मात्र भयो होला हामी त्यो रणनीतिभन्दा अलिक फरक रणनीतिमा जान सक्छौँ होइन अब एउटै पार्टीमा त एउटै धारणा बनाउन गाह्रो हुन्छ भने तपाईँहरू स्वतन्त्र भनेको त धेरै धारणा बोकेर आउनुभएको हुन्छ सबैको प्रतिनिधित्व गर्न सक्ने अवस्था हुन्छ भन्ने प्रश्न त्यो अहिले मैले भर्खर पनि भने नि मैले सबैलाई त्यो आह्वान गर्नलाई कारण नै त्यही हो एउटा बटन लाइनमा बस्यो भने तपाईँ हामीसँगै बस्न सक्ने अवस्था आउँछ नि त त्यो बटन लाइन मै एक्लैले बनाउने होइन कि तपाईँ हामी सबै बसेर बनाउँदाखेरिको एउटा बटन लाइन त आउँछ नि त्यो त कोसिस त गर्नु पऱ्यो हेर्नुहोस् अब त्यो पुरानै विचार पुरानै सोचले जानुभयो त्यही ठाउँमा पुग्नु भयो त्यो ठाउँले विकास हुँदैन भने थाहा भएछ जनताको हित हुँदैन भन्ने थाहा भइसकेको छ क्लियर भइसकेको छ त्यो धराटलबाट हामी काम गर्न सक्दैन अब नयाँ धराटलबाट नयाँ पिँढीलाई नयाँ विचार दिएर नयाँ सोच दिएर गयो भने चाहिँ केही परिवर्तन होला भन्ने ट्राई त गर्नु पऱ्यो फाइट गरेर 50-50 हुन्छ नि त फाइटै नगरेर अब त्यही पुरानै सोचमा बस्नु पऱ्यो जस्तै संसदमा चाहिँ समानुपातिक भोटको ठुलो महत्त्व छ हजुर समानुपातिक सांसदहरू पनि त्यहाँ रहन्छन् हजुर यो हिसाबमा चाहिँ देशभरिका स्वतन्त्र उम्मेदवारी दिन चाहिरहेका व्यक्तिहरूले तत्कालै छिट्टै एउटा भेला राखेर तपाईँहरूको चित्त बुझ्यो तपाईँहरूको एजेन्डाहरू सबै मिल्यो भनेदेखि चाहिँ
राजनीतिक दल बनाएर अगाडि बढ्न सक्ने सम्भावना छ चुनाव अगाडि नै? अनि चुनाव अगाडि सकिँदैन, मैले टाइम पिरियड पुग्दैन भनेर भनेको, समानुपातिक भोट त खेर जाने हो त्यसलाई, त्यो खेर नजानलाई पनि हाम्रो एजेन्डासँग मिल्नेहरूलाई त हामी त भन्न सकिन्छ, हामी स्वतन्त्र छौँ नि त होइन। अब कुनै अब मुद्दा चाहिँ अब विचारै मिलेको एउटा पनि होला सायद होइन, अब कोही अब आइडिया भने चाहिँ समान पार्टीमा त्यसमा राख्यो भने त हामीसँग स्वतन्त्रता छ, त्यसमा आपत्ति छैन होइन। अब त्यो खेर नजाओस् भन्नको लागि हामी त त्यो होमवर्क पनि गर्नु जरुरी छ होइन, कसरी गर्ने भन्ने त प्लानिङ त गर्नै बाँकी छ, त्यो हामी एउटा भेलापछि मात्र थाहा हुन्छ कि। दिन प्रतिनिधि सभा चुनावमा तपाईँलाई सांसदको उम्मेदवार बनाउँछु भनेर अहिलेसम्म कुन कुन पार्टीले तपाईँलाई अफर गरेका छ? मलाई पार्टीले अफर गराएर धेरै अगाडिदेखि नै अफर गराए होइन, मैले त्यो जुन धरातल होइन भने नि त्यो धरातलमा हामी काम गरेन भने हाम्रो घर भत्किन्छ भने थाहा हुन भने म त त्यो धरातलमा जाँदैन। ठिक छ, तपाईँलाई त्यो धरातल तपाईँको आफ्नो धरातल नछोड्नु होला, तपाईँको आफ्नो कुरा भयो, तर यो पार्टीले चाहिँ मलाई अफर गरेको थियो भन्न सक्नुहुन्छ नि? ठ्याक्कै नाम नलिऊ होइन, त्यो धेरैले गराएको छ होइन, भनेको एमाले काङ्ग्रेसहरूबाट पनि अफर आयो छ, आएछ नआएको होइन, नआएको होइन, तपाईँ आउनु पऱ्यो होइन, अब सङ्गठन विस्तार गर्नलाई चाहिन्छ तपाईँ होइन, उपत्यकामा चाहिने अवस्था छ भन्ने अब धेरै कुराहरू आएको छ, तर मैले चाहिँ यो चिजमा मैले ध्यानै दिएको छैन, किनकि आफ्नो विचारमा लानुपर्ने ठाउँ भएन, अरू अरूको विचारमा चल्न सक्दैन हामीहरू होइन, हामी आफ्नै छुट्टै विचार निर्माण गर्नुपर्छ, नेक्स्ट जेनेरेसनलाई छुट्टै विचार दिनुपर्छ भन्ने मान्यता राखेन होइन मान्छे, त्यही भएको कारणले चाहिँ अब विचारै निर्माणको क्रममा जान्छौँ, दुःखै गर्छौँ भनेर निस्किया हो हामी होइन, धरातल आफ्नै बनाऊ भनेर अहिले बनेको पनि छ, त्यही धरातलमा हामी बसेर काम गर्छौँ र घर राम्रो बनोस् भन्ने चाहन्छु। मलाई टिकटै दिन्छौँ भनेर पनि भनेर भनेका छन् छ, किन नभन्नु भनिदिनुहोस् न, आज तपाईँ चासोको विषय, जनताले चाहिँ सुमन सायमीलाई चाहिँ कसले अफर गर्यो होइन त्यो जान्न चाहन्छ क्या? हरेक दलले अफर गराएको छ, विशेष गरेर सबभन्दा बढी चाहिँ कुन कुन पार्टीले तपाईँलाई अफर गराएको? कङ्ग्रेसबाट पनि आएछ, एमालेबाट पनि आएछ, राप्रोबाट पनि आएछ, जसोबाट पनि आएछ होइन, नआएको होइन, म व्यक्ति बन्ने होइन नि त, व्यक्ति बन्नलाई त एउटा पद ठुलो कुरा होइन नि, त्यो पदले एउटाले मैले गर्ने चिज होइन, मैले जनताको मन जितेर यो देशभरि मैले फैलाउनु छ यो विचारहरूलाई होइन, अन्त म एउटा पद लिन म व्यक्तिबाट फाइदा लिएर काम त हुँदैन, अब व्यक्तिगत स्वार्थ लिने भएर दुःखै नगरे पनि हुन्छ हेर्नु होइन, त्यो व्यक्तिगत स्वार्थले देश बन्दैन कि, सामूहिक स्वार्थै लिनुपर्छ कि, अब देशको जनताको लागि भने लिनुपर्छ कि, अब देशको स्वाधीनताको कुरा छ, राष्ट्रियताको कुरा छ, धेरै कुराहरू आइरहेछ नि त, त्यो कुराहरू सबै मिलाएरै अब हामी चाहिँ मुद्दा बनाउँदै हिँड्नुपर्छ, मुद्दा नबोकिकन हामी अगाडि बढ्नु सक्दैन कि। तपाईँले प्रतिनिधि सभा चुनावमा काठमाडौँको कुन क्षेत्रबाट चुनाव लड्दै हुनुहुन्छ? मलाई चाहिँ अब झन् आवाज चाहिँ कस्तो होइन, आठ नम्बर उठ्नुपर्छ दाई हुने आइरहेको छ, काठमाडौँ आठबाट उठ्नुपर्छ भन्ने आइरहेछ होइन, अब मैले चाहिँ ठ्याक्कै मैले चाहिँ अब सबै सँगै नराखेको चाहिँ म आफै उठ्छु भनेर मात्र हुँदैन, म एक्लै उठेर पनि हुँदैन, अब इभन अब 15 ठाउँ छ उपत्यकामा होइन, अब 45 तयार गर्नु छ, त्यो 45 पनि एकदम धैर्यता भएको इमान्दार नेतृत्व चाहिन्छ, एउटा क्लिन मान्छेहरू चाहिन्छ, जनताको चाहना त त्यस्तो छ नि त, त्यो खोज्दैछु होइन, त्यो खोज्ने क्रममा गइरहेको छु, अब त्यो भयो भने अनि त्यो अब त्यहाँ त आठ नम्बरै आठ छ सातजना आउनु सक्ला नि, त्यसलाई पनि क्राइटेरिया मेन्टेन गर्दाखेरि मै परेन भने म पनि बस्नु भएन, सम्भावना बढी काठमाडौँ आठबाट छ, आठबाट छ होइन, अब त्यो क्राइटेरिया अनुसार म पनि फिट भएन भने त म पनि बस्नु भएन, अब फिट हुने अरू कोही छ भने त्यसलाई लैजानु पर्ने हुन्छ, अनि त्यो क्राइटेरिया नै मेन्टेन गरौँ पहिला, हामी यो उठ्ने त्यो उठ्ने त्यो उठ भन्ने होइन कि, अब त्यो क्राइटेरिया मेन्टेन गरेर एउटा बटम लाइन मेन्टेन गरेर हामी सबै बसेर स्वतन्त्र अभियानमा लागिरहेको सबै बसेर चाहिँ एउटा निकाल्यो भने हामी लङ टर्मसम्म जान सक्छौँ नि त, अहिले छेनीको लागि मात्र काम होइन नि यो, को कोसँग कुराकानी हुँदैछ तपाईँको, जस्तै रन्जु दर्शनाहरू पनि स्वतन्त्र होइन, यो देशव्यापी रूपमा एउटा एउटा कोअर्डिनेटर राखेको छु होइन, त्यो कोअर्डिनेटर मार्फत देशव्यापी रूपमा गइरहेछ, अब यो 17-18 गते को आइन्छ अब कन्फर्म भएको छ, बुझ्नु जान टाइम छ, भनेको काठमाडौँमा नै स्वतन्त्र उम्मेदवार घोषणा गरेका को व्यक्तिसँग चाहिँ तपाईँ होइन, रमेश अब रमेशजी पनि अब उठ्ने भनेर म कहाँ भइरहेछ होइन, अनि रन्जुजी भयो, पुकार बम भयो, अब हाम्रो 4 नम्बरका अरू भाइहरू पनि छ होइन, अरू धेरै आयो त्यो म लिस्टिङ गरेर राखेको छु होइन,
अहिले ठ्याक्कै नामहरू याद भएन मलाई होइन उनीहरूसँग एक आपसमा प्रतिस्पर्धा नगर्ने सबै निर्वाचन क्षेत्रमा जाने भन्ने खालको मिलाएर भन्ने कुरा भइरहेको छ. त्यो अब सबैले निर्वाचन सभा मात्र खोजिरहेछ, प्रदेश चाहिँ खोजिरहेको छैन होइन. अब प्रदेशमा पनि छ नि त 30 सिट छ, त्यो सिटमा पनि उठ्न सकिन्छ. अब त्यसमा नि अब व्यवस्थाले दिएको चिजमा त उपयोग त गर्नु पऱ्यो नि त. चुनाव जित्नको लागि तपाईँको रणनीति के छ, योजना कसरी बनाउनु भएको छ? मैले चुनाव जित्नलाई चाहिँ लास्ट टाइम मैले जुन मेरो कमी कमजोरी भए हो, एउटा मिडियाकरणको कमी कमजोरी भएको छ होइन, एउटा आइटी सेक्टरको चाहिँ कमी कमजोरी भएको मैले देखेँ. अब त्यो चाहिँ अब मैले अहिलेदेखि नै तयार गरेको छु होइन. इभन अनि मेरो अनि जुन मतदाताहरूसँग चाहिँ भेटघाटहरू भइरहेको छ होइन, उहाँहरूसँग सल्लाह सुझावहरू लिइरहेको छु, आउँ कि नआउँ भन्ने कुरामा होइन, उहाँहरूको भनाइअनुसार हामी गइरहेको छु होइन. अनि अब जुन किसिमको अब स्वतन्त्र सञ्जाल युवाहरू छन् त्यो युवाहरूले जुन साथ दिन्छ भनेकोलाई चाहिँ मैले सँगसँगै लिएर हिँडिरहेको छु होइन. एजेन्डा चाहिँ के छ, जस्तै तपाईँले स्थानीय तहको चुनावमा उम्मेदवारी दिँदा जुन एजेन्डा थियो त्योभन्दा फरक एजेन्डा हुनसक्छ, किनभने यो त संसदको चुनाव हो, संसदको चुनाव होइन, यो त राज्य व्यवस्थालाई सञ्चालन गर्ने खालको चाहिँ संरचनाको कुरा हुन्छ होइन. के छ एजेन्डा चाहिँ के छ तपाईँको? अब त्यो विचारकै कुरा आयो, एजेन्डा त्यसमै जोडिने हो होइन. त्यो विचारको कुरालाई लिएर हामीले चाहिँ छलफल गर्छौँ भनेर भनिरहेको छ नि त. अब टोटल्ली त्यो विचार निर्माण भएको छैन. एजेन्डा त जनताको जनताले हितमा काम गर्ने एजेन्डा क्लियर छ हामी होइन, देशलाई बचाउने कुरामा त क्लियर छ होइन. अब जनता र राष्ट्रको लागि नै काम गर्ने हो होइन, त्यो एजेन्डा त्यहीसँग जोडेर आउँछ अब होइन. अब त्यो एजेन्डा त हामीले त्यो फुलफिल गर्न बाँकी छ, त्यो त्यसलाई चाहिँ हामी एजेन्डा वाइज हामी निकाल्छौँ अब. हुन्छ, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद. तपाईँलाई पनि धेरै धन्यवाद, धेरै कुराहरू राखिदिनु भयो. हजुर, जनमानसमा पनि मैले कुराहरू सेयर गर्नुपर्ने कुराहरू गएछ, त्यसको लागि धन्यवाद छ.